हेलो एभ्रिवान, आज मेरो किचनमा बन्दैछ सुजीको पुवा। त्यसको लागि चाहिन्छ 1 कप सुजी, 1 कप दुध। त्यसलाई एउटै बोलमा हालेर राम्रोसँग मिक्स गर्नुहोला। सुजीको पुवा बनाउँदाखेरि चाहिँ मेन ध्यान गर्नुपर्ने कुरा चाहिँ राम्रोसँग मिक्स गर्नको लागि हो हैन। त्यो टाँस्यो भने अलिकति सेपरेट भएन भने चाहिँ राम्रो बन्दैन हैन। त्यही भएर यसरी मिक्स गर्नुहोला, छोपेर राखिदिनु होला एकैछिन। यता प्यानमा घिउ तताउनुहोस्। घिउ तातेपछि सोफ राखिदिनुहोस्। सोफ चाहिँ राख्दा नि हुन्छ, नराख्दा नि हुन्छ, अप्सनल। अनि त्यसपछि त्यो हामीले अघि बनाएको मिक्सचर थियो नि दुध र सुजीको, त्यसलाई हालिदिनु होला। अघि मैले भनेको तरिकाले जस्तै गरी राम्रोसँग मिक्स गर्नुहोला। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट स्टेप हुन्छ यो सुजीको पुवा बनाउँदाखेरि। एकदम आरामसँग सेपरेट गरी मिक्स गर्नुहोला। जबसम्म यस्तो देखिँदैन तबसम्म तपाईँले मिक्स गरि नै रहनुपर्छ हैन। अनि यत्तिको देखिएपछि हजुरलाई कत्तिको चिनी खान मन छ, कत्तिको गुलियो खानु मन छ, त्यही अनुसारले हजुर हाल्नुहोला चिनीलाई। अनि फेरि मिक्स गर्नुहोस् मजासँग। अनि हजुरहरूसँग जे नट्स छ त्यो निकाल्नुहोला। अनि त्यसपछि हजुरले अघि घिउमा फुराउँदाखेरि पनि हुन्थ्यो, घिउमा नफुराए पनि यसरी अहिले राख्न मिल्छ। अहिले एड गरिदिनुहोस् अनि फेरि मिक्स गरिदिनुहोस्। यत्तिको मिक्स भएपछि, यत्तिको देखेपछि चाहिँ हजुरको सुजीको पुवा रेडी हुन्छ। अनि हजुरले अब प्यानबाट निकालेर प्लेटिङ गर्नुहोला। कत्तिको खान मन छ त्यही अनुसारले आफ्नो प्लेटमा राखेर इन्जोय गर्नुहोस्। थ्याङ्क यू फर वाचिङ।